हेलो फ्रेन्ड्स, आज ढेँडो पकाउन गइरहेको छु। पानी गहुँको पिठो मोल्दैछु। चलाइराख्ने एकछिन। यसमा चाहिँ पाकिन्जेल कुनीले चलाउने। रेडी भएको छ अचार, सिद्रा माछा, सिधा टमाटरको भत्काएर, ढेँडो, सिद्राको अचार रेडी भएको छ खानुलाई। Thank you for watching my channel. Like and subscribe my YouTube channel. Bye bye. See you at another